विद्यार्थी भाइ बहिनीहरू नमस्कार। म सुरेन्द्र काफ्ले। आजको यस भिडियोमा हामीहरूले नेपाली लेखनमा प्रयोग हुने विभिन्न किसिमका लेख्य चिन्हहरूको बारेमा छलफल गर्नेछौँ। लागौँ त अब आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिले लेख्य चिन्हको परिचय। नेपाली भाषा देवनागरी लिपिमा लेखिन्छ। यस लिपिमा वर्णबाहेक विभिन्न चिन्हहरूको पनि प्रयोग गरिन्छ। लेख्य चिन्हले भाषाको अर्थबोधलाई स्पष्ट पार्ने तथा अभिव्यक्तिलाई सरल बनाउन सघाउँछ। शुद्ध भाषाको प्रयोगमा लेख्य चिन्हको महत्त्वपूर्ण भूमिका रहन्छ। तसर्थ लेखेको कुरालाई सजिलै पढ्न र बुझ्न सकिने बनाउन प्रयोग गरिने चिन्हलाई हामी लेख्य चिन्ह भन्दछौँ। भाइ बहिनीहरू, नेपाली भाषा लेख्दाखेरि विभिन्न किसिमका वर्णहरू बाहेक चिन्हहरूको पनि प्रयोग हुन्छ। हो, तिनै चिन्हलाई हामी लेख्य चिन्ह भन्छौँ। अब हेरौँ त नेपाली लेखनमा के कस्ता चिन्हहरूको प्रयोग गरिन्छ त। नेपालीमा प्रयोग हुने लेख्य चिन्हहरू निम्न प्रकारका छन्। सबैभन्दा पहिले पूर्णविराम चिन्ह, यसैगरी प्रश्नवाचक चिन्ह, अल्पविराम चिन्ह, अर्धविराम चिन्ह, उद्गार अथवा विस्मय सूचक चिन्ह, उद्धरण चिन्ह, योजक चिन्ह, त्रियक अथवा विकल्प चिन्ह, कोष्ठ चिन्ह, सापेक्ष विराम अर्थात् निर्देशक चिन्ह र अन्तिममा संक्षेप चिन्ह। भाइ बहिनीहरू, यी नेपाली लेखनमा प्रयोग हुने विभिन्न किसिमका लेख्य चिन्हहरू हुन्। अब हामीले यी सम्पूर्ण चिन्हहरूको पालै पालो हेरौँ त। सबैभन्दा पहिले पूर्णविराम चिन्ह। तपाईहरुलाई मैले देखाइरहेको यो चिन्ह पूर्णविराम चिन्ह हो। वाक्य सकिएपछि पूर्णविराम चिन्ह प्रयोग गरिन्छ। हामीहरूले लेख्दै गरेको कुनै पनि वाक्य सकिसकेपछि हामी पूर्णविराम चिन्हको प्रयोग गर्छौँ। जस्तै रामले खाना खायो। रामले खाना खायो, यो वाक्य सकिएको छ। अब यहाँ हामीले पूर्णविराम चिन्हको प्रयोग गरेका छौँ। जस्तै अर्को उदाहरण हेरौँ। म उसको घर गएँ। म उसको घर गएँ भन्ने यो वाक्य सकिसकेपछि यहाँ पूर्णविराम चिन्हको प्रयोग भएको छ। कुनै पनि वाक्य सकिसकेपछि हामी पूर्णविराम चिन्हको प्रयोग गर्ने रहेछौँ। यसैगरी साल महिना राखेर मिति लेख्दा पनि यो चिन्हको प्रयोग गरिन्छ। भाइ बहिनीहरू, साल महिना राखेर मिति लेख्दा पनि हामी यो चिन्हको प्रयोग गर्ने गर्छौँ। जस्तै 2077 साल 9 महिना 27 गते। यहाँ 2077 सालपछि यो चिन्ह आएको छ। फेरि 9 महिनापछि पनि पुनः यो चिन्ह आएको छ। अर्थात् साल महिना राखेर मिति लेख्दा पनि यो चिन्हको प्रयोग गर्ने गरिन्छ। यसैगरी कविताका पङ्क्तिको अन्त्यमा पनि यो चिन्हको प्रयोग गरिन्छ। कविताका पङ्क्तिहरू लेखिसकेपछि अन्त्यमा पनि हामी यो चिन्हको प्रयोग गर्ने गर्दछौँ। समग्रमा भन्नुपर्दा कुनै पनि वाक्य सकिसकेपछि हामी पूर्णविराम चिन्हको प्रयोग गर्छौँ। यसैगरी हेरौँ त अर्को चिन्ह प्रश्नवाचक चिन्ह। तपाईहरुलाई मैले देखाइरहेको यो चिन्ह प्रश्नवाचक चिन्ह हो। प्रश्न सोध्ने वाक्यका अन्त्यमा प्रश्नवाचक चिन्ह प्रयोग गरिन्छ। भाइ बहिनीहरू, कुनै पनि प्रश्न सोध्ने वाक्यको अन्तिममा अर्थात् प्रश्नात्मक वाक्यको अन्तिममा हामी प्रश्नवाचक चिन्हको प्रयोग गर्छौँ। जस्तै रामले के काम गर्छ, यो वाक्यले प्रश्न गरिरहेको छ। हो, कुनै पनि वाक्यले प्रश्न गरिरहेको छ भने त्यसको अन्तिममा हामी के गर्छौँ त प्रश्नवाचक चिन्ह प्रयोग गर्छौँ। रामले के काम गर्छ, यसले प्रश्न सोध्यो, के काम गर्छ रामले भनेर, त्यसैले यहाँ प्रश्नवाचक चिन्ह आएको छ। यसैगरी उसको नाम के हो, यो वाक्यले पनि प्रश्न गरिरहेको छ। यो पनि प्रश्नात्मक वाक्य हो, त्यसैले यहाँ पनि प्रश्नवाचक चिन्ह आएको छ। समग्रमा भन्नुपर्दा कुनै पनि प्रश्न सोध्ने वाक्यका अन्तिममा हामी प्रश्नवाचक चिन्हको प्रयोग गर्दछौँ। यसैगरी अर्को हेरौँ अल्पविराम चिन्ह। तपाईहरुलाई मैले देखाइरहेको यो चिन्ह
अल्पविराम चिन्ह हो। यसलाई हामी अङ्ग्रेजीमा कमा पनि भन्छौँ। वाक्यमा हुने छोटो विश्राम, पद पदावली र उपवाक्यहरूको क्रम जनाउनका लागि अल्पविराम चिन्ह लगाइन्छ। कुनै पनि वाक्यमा हुने छोटो विश्राम, पद पदावली र उपवाक्यहरूको क्रम जनाउनका लागि हामी अल्पविराम चिन्हको प्रयोग गर्दछौँ। शब्दहरू वा अपुरा वाक्यहरू छुट्याउँदा अल्पविराम चिन्हको प्रयोग गरिन्छ। कुनै पनि शब्दहरू वा अपुरा वाक्यहरू छुट्याउँदा हामी अल्पविराम चिन्हको प्रयोग गर्ने गर्दछौँ। जस्तै वाक्यमा उही किसिमका शब्दहरू वा वाक्यांश पालेसँग आएमा हामी के गर्छौँ? अल्पविराम चिन्ह प्रयोग गर्छौँ। हेरौँ त यहाँ नाम शब्दहरू राम, रोहन, नरेश र उमा घर गए। यहाँ के छ त भन्दा राम, नरेश, रोहन सँगै आइरहेका छन्। त्यसैले यहाँ अल्पविराम चिन्हको प्रयोग गरिएको छ उही शब्दहरू उही नामहरूलाई छुट्याउनको लागि। यसै गरी विशेषण ऊ असल, दयालु र इमान्दार छ। यहाँ पनि असल, दयालु विशेषणहरू सँगै आइरहेका छन्। त्यसैले यहाँ के गरियो त अल्पविराम चिन्हको प्रयोग गरिएको। यसै गरी क्रियापद चरो उड्छ, आकाशिन्छ र रमाउँछ। यहाँ उड्छ र आकाशिन्छ भने दुईवटा क्रियापद सँगै आएका छन्। त्यसैले यहाँ अल्पविराम चिन्हको प्रयोग गरिएको हो। वाक्यांशमा पनि जस्तै हेरौँ त घाम चर्केर पसिना आउने, थकाइ लाग्ने र अल्छी लाग्ने भयो। घाम चर्केर पसिना आउने, थकाइ लाग्ने र अल्छी लाग्ने भयो। यहाँ के छ त भन्दा यी वाक्यांशमा पनि अल्पविराम चिन्हको प्रयोग गरिएको छ। कुनै पनि वाक्यमा उही किसिमका शब्दहरू वा वाक्यांश पालैसँग आयो भने हामी के गर्दा रहेछौँ त भन्दा अल्पविराम चिन्हको प्रयोग गर्ने गर्दा रहेछौँ। यसै गरी प्रधान उपवाक्यका अगाडि पनि हामी अल्पविराम चिन्हको प्रयोग गर्छौँ। कुनै पनि प्रधान उपवाक्यका अगाडि अल्पविरामको प्रयोग गरिन्छ। जस्तै हेरौँ त जब जाडो हुन्छ तब म सिरक किन्छु। प्रधान उपवाक्य यसमा के हो त म सिरक किन्छु भनेको है। यसमा के छ त भन्दा कुनै पनि उपवाक्यका अगाडि चाहिँ के गरिन्छ त प्रधान उपवाक्यका अगाडि अल्पविराम प्रयोग गरिन्छ। जब जाडो हुन्छ तब म सिरक किन्छु। यहाँ के छ अल्पविरामको प्रयोग गरिएको छ। यसै गरी अर्को सम्बोधन गरिएका शब्दमा पनि कुनै पनि सम्बोधन गरिएका शब्दमा पनि हामी अल्पविरामको प्रयोग गर्छौँ। जस्तै ए दाजु यता हेर्नुहोस् त। ए दाजु भनेर यहाँ के गरिएको छ सम्बोधन गरिएको छ। त्यसैले यहाँ के आएको हो त अल्पविराम चिन्ह आएको। यसै गरी अर्को हेरौँ त कुनै भावलाई विशेष बल दिने उद्देश्यले क्रियापद दोहोरिएमा। कुनै पनि भावलाई विशेष बल दिएर क्रियापद दोहोऱ्याइन्छ भने त्यहाँ पनि के हुन्छ त अल्पविरामको प्रयोग गरिन्छ। जस्तै यहाँ हेरौँ त म खेल्न जान्छु जान्छु जान्छु। यो वाक्यले खेल्न जाने कुरालाई के गरेको छ त विशेष बल गरेको छ। त्यसैले यहाँ जान्छु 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 भन्ने क्रियापद दोहोरिएका छन् हो। त्यसैले यो जान्छुको पछाडि एउटा अल्पविराम, फेरि अर्को जान्छुको पछाडि फेरि अल्पविराम आएको। हामीले कुनै पनि भावलाई विशेष बल दिने उद्देश्यले क्रियापद दोहोऱ्यायौँ भने त्यहाँ के हुन्छ त अल्पविरामको प्रयोग गरिन्छ। यसै गरी अर्को उद्धरण चिन्ह दिएको उपवाक्यभन्दा अगाडि पनि हामी के गर्छौँ अल्पविरामको प्रयोग गर्छौँ। जस्तै यहाँ हेरौँ त रामले भन्यो तिमी कहाँबाट आयौ त। तिमी कहाँबाट आयौ त भन्ने वाक्यमा के छ त उद्धरण चिन्ह लागेको छ। कुनै पनि उद्धरण चिन्ह दिएको उपवाक्यभन्दा अगाडि हामी के गर्छौँ त अल्पविरामको प्रयोग गर्छौँ। त्यसैले यहाँ रामले भन्योको पछाडि अल्पविराम लागेको। यसै गरी अर्को वाक्यका आरम्भमा हो, नाइ, ल जस्ता निपात शब्दहरू प्रयोग भएमा पनि हामी अल्पविरामको प्रयोग गर्छौँ। कुनै पनि वाक्यको सुरुमा हो, नाइ, ल जस्ता निपात शब्दहरूको प्रयोग भयो भने पनि त्यो निपातको पछाडि हामी अल्पविरामको प्रयोग गर्छौँ। जस्तै हेरौँ त यहाँ हो त्यो राम नै हो। हो त्यो राम नै हो। त्यो राम नै हो भन्ने वाक्यको अगाडि के प्रयोग भएको छ यहाँ हो भन्ने निपात शब्द प्रयोग भएको छ। त्यसैले यो निपातको पछाडि अल्पविराम चिन्ह आएको छ। त्यसै गरी अर्को हेरौँ त उदाहरण चिन्ह दिँदा जस्तै भन्दा अगाडि पनि हामी के गर्छौँ त अल्पविरामको प्रयोग गर्छौँ। जस्तै नेपालमा 7 प्रदेश छन्। जस्तै गण्डकी, बागमती, लुम्बिनी आदि।
यहाँ यो उदाहरण हो। उदाहरण दिँदाखेरि उदाहरणभन्दा अगाडि जस्तैको अगाडि हामी के गर्छौँ त अल्पविरामको प्रयोग गर्छौँ। यहाँ उदाहरणमा उस्तै किसिमका नाम आउँदा त अल्पविराम प्रयोग भयो नै। कुनै पनि उदाहरण चिन्ह दिँदाखेरि जस्तै भन्दा अगाडि पनि हामी अल्पविरामको प्रयोग गर्दछौँ। यसै गरी अब अर्को लेख्य चिन्ह हेरौँ त अर्धविराम लेख्य चिन्ह। यो पनि नेपाली लेखनमा विशेष प्रयोग हुने चिन्ह हो। अब हेरौँ अर्धविराम चिन्ह भनेको के हो त। तपाईहरुलाई मैले देखाइरहेको यो चिन्ह अर्धविराम चिन्ह हो। अल्पविराम भन्दा केही बढी र पूर्णविराम भन्दा केही कम समय अडिँदा अर्धविराम चिन्हको प्रयोग गरिन्छ। भाइ बहिनीहरू, अल्पविराम भन्दा केही बढी र पूर्णविराम भन्दा केही समय कम अडिँदा अर्धविराम चिन्हको प्रयोग हामीले गर्दछौँ। जस्तै हेरौँ त अन्तिम वाक्यको समर्थनमा आउने उपवाक्यका पछाडि सबै नाचिरहेका छन्, खाइरहेका छन्, सबै भोजमा मस्त छन्। यसले के भनेको छ भने अन्तिम वाक्यको समर्थनमा आउने उपवाक्यका पछाडि हामी के गर्छौँ अर्धविरामको प्रयोग गर्छौँ। यसमा अन्तिम वाक्य के हो? सबैजना भोजमा मस्त छन्। सबैजना भोजमा मस्त छन् भन्ने वाक्यको अगाडि आउने, यसको समर्थन गर्न आउने उपवाक्यको पछाडि हामी के गर्छौँ त अर्धविराम। जस्तै यहाँ हेर्नुहोस् त सबै नाचिरहेका छन्, यहाँ के आयो? अर्धविराम चिन्हको प्रयोग भयो। खाइरहेका छन्, यसको पछाडि पनि अर्धविराम चिन्हको प्रयोग भयो। अर्थात् अन्तिम वाक्यको समर्थनमा, अन्तिम वाक्यको सपोर्टमा आउने उपवाक्यका पछाडि हामी के गर्दा रहेछौँ त अर्धविराम चिन्हको प्रयोग गर्ने गर्दा रहेछौँ। यसै गरी विरोधी भावना प्रकट गर्नुपर्ने भएमा पनि हामी के गर्छौँ अर्धविराम चिन्हको प्रयोग गर्छौँ। विरोधी भावना प्रकट गर्नुपर्ने भएमा, जस्तै सबै रिसाएका छन् तर म यति छिट्टै विवाह गर्दिनँ। यसमा के छ हेर्नुहोस् त, यहाँनिर चाहिँ अर्धविराम चिन्हको प्रयोग गरिएको छ। कुनै पनि विरोधी भावना प्रकट गर्नुपर्ने भयो भने त्यहाँ के गरिँदो रहेछ? अर्धविराम चिन्हको प्रयोग गर्ने गरिँदो रहेछ। अब यसै गरी अर्को लेख्य चिन्ह हेरौँ, उद्गार अथवा विस्मय सूचक चिन्ह। उद्गारलाई हामी विस्मय सूचक चिन्ह पनि भन्छौँ। तपाईहरुलाई मैले देखाइरहेको यो चिन्ह विस्मय सूचक चिन्ह हो। आश्चर्य, खुसी, घृणा जस्ता भावहरू बुझाउँदाखेरि के हुन्छ त उद्गार चिन्हको प्रयोग गरिन्छ। जस्तै हेरौँ त छी कस्तो फोहोर गरेको, छी कस्तो फोहोर गरेको, यहाँ के गरिएको छ? उद्गार चिन्ह अथवा विस्मय सूचकको प्रयोग गरिएको छ। कुनै पनि आश्चर्य, खुसी, घृणा जस्ता भावहरू बुझाउँदाखेरि यो चिन्हको प्रयोग गर्ने गरिन्छ। यसै गरी भावपूर्ण सम्बोधनमा पनि उद्गार चिन्हको प्रयोग गरिन्छ। भावपूर्ण सम्बोधनमा हेरौँ त के रहेछ? ईश्वर तैँले मेरी मुनालाई लगेरै छोडिस्। यहाँ के छ त? ईश्वर तैँले मेरी मुनालाई लगेरै छोडिस्। यहाँनिर के छ भने भावपूर्ण सम्बोधन छ। त्यसैले यहाँ उद्गार चिन्ह अथवा विस्मय सूचक चिन्हको प्रयोग गरिएको। यसै गरी भावको तीव्रता देखाउँदा एकभन्दा बढी चिन्ह प्रयोग गर्न सकिन्छ। कुनै पनि भावको तीव्रता देखाउनको लागि एकभन्दा बढी चिन्हको प्रयोग गर्न सकिन्छ। जस्तै तँलाई धिक्कार धिक्कार धिक्कार, यहाँ के गरिएको छ भने उद्गार चिन्हको प्रयोग गरिएको छ। सुरुमा यहाँ एउटा उद्गार चिन्ह, त्यसै गरी अर्कोमा दुईटा, त्यसै गरी अर्कोमा तीनटा। अर्थात् कुनै पनि भावको तीव्रता देखाउनु पर्यो भने एकभन्दा बढी चिन्ह प्रयोग गर्न सकिन्छ। यसै गरी अब अर्को लेख्य चिन्ह हेरौँ, उद्धरण चिन्ह। नेपाली लेखनमा प्रयोग हुने यो चिन्ह पनि अत्यन्तै महत्त्वपूर्ण चिन्ह हो। उद्धरण चिन्ह तपाईहरुलाई मैले देखाइरहेको यो चिन्ह उद्धरण चिन्ह हो। यो एउटा एकहोरो उद्धरण चिन्ह र दोहोरो उद्धरण चिन्ह गरी दुईवटा छ। सबैभन्दा पहिला हेरौँ त एकहोरो उद्धरण चिन्ह। यो चाहिँ के हो त? एकहोरो उद्धरण चिन्ह हो। अगाडिबाट पनि एउटा, पछाडिबाट पनि एउटा। यसलाई हामी एकहोरो उद्धरण चिन्ह भन्छौँ। पुस्तकको नाम, कविता, कथा आदिको शीर्षक, पुरस्कारहरूको नाम आदि लेख्दा तथा विशेष शब्दमा ध्यान दिनुपर्दा एकहोरो उद्धरण चिन्हको प्रयोग गरिन्छ। भाइ बहिनीहरू, कुनै पनि पुस्तकको, कविताको, कथाको नाम, शीर्षक, पुरस्कारहरूको नाम लेख्दाखेरि अथवा
कुनै पनि कुरालाई कुनै पनि शब्दलाई विशेष ध्यान दिनु पर्दाखेरि हामीले एकोहोरो उद्धरण चिन्हको प्रयोग गर्छौँ। जस्तै देवकोटाले मुनामदन खण्डकाव्य रचना गरे। यो वाक्यमा मुनामदन भन्ने खण्डकाव्य अर्थात् यो पुस्तकको नामलाई के गरिएको छ त विशेष ध्यान दिएको छ, अथवा यो पुस्तकको नामलाई विशेष फोकस गरिएको छ। त्यसैले यहाँ के गरिएको हो, एकोहोरो उद्धरण चिन्हको प्रयोग गरिएको। अर्को उदाहरण हेरौँ त। ऊ हामी लेख्नु पर्नेमा हामी लेख्छ। ऊ हामी लेख्नु पर्नेमा हामी लेख्छ अर्थात् यो शब्द लेख्नुपर्ने हो, हामी यस्तो लेख्नुपर्ने हो, तर उसले यस्तो लेख्छ। अर्थात् यो शब्द के गरिएको छ त, यहाँ यो हामी भन्ने शब्दलाई विशेष ध्यान दिएको छ, विशेष फोकस गरिएको छ। त्यसैले यहाँ के भएको त, एकोहोरो उद्धरण चिन्हको प्रयोग गरिएको। यसै गरी हेरौँ त, दोहोरो उद्धरण चिन्ह भनेको कस्तो चिन्ह हो त? दोहोरो उद्धरण चिन्ह कसैको भनाइलाई जस्ताको तस्तै राख्नु पर्दा दोहोरो उद्धरण चिन्हको प्रयोग गरिन्छ। कसैको भनाइलाई जस्ताको तस्तै राख्नु पर्दा दोहोरो उद्धरण चिन्हको प्रयोग गरिन्छ। जस्तै उसले मलाई भन्यो तिमी सन्चै त छौ। उसले मलाई भन्यो, उसले भनेको कुरा हो यो, तिमी सन्चै त छौ भन्ने। अर्काले भनेको कुरा जस्ताको तस्तै राख्नको लागि हामी दोहोरो उद्धरण चिन्हको प्रयोग गर्छौँ। दोहोरो उद्धरण चिन्ह भनेको अगाडिबाट पनि यसरी दुईटा र पछाडिबाट पनि यसरी दुईटा। अब यसै गरी हेरौँ त अर्को लेख्य चिन्ह योजक चिन्ह। भाइ बहिनीहरू, तपाईँहरूलाई मैले देखाइरहेको यो चिन्ह योजक चिन्ह हो। दुईवटा शब्दहरू जोडिएको सम्बन्ध जनाउन योजक चिन्हको प्रयोग गरिन्छ। कुनै पनि दुईवटा शब्दहरू जोडिएको सम्बन्ध जनाउनको लागि हामी के गर्छौँ त, योजक चिन्हको प्रयोग गर्दछौँ। हो, यो चिन्हको प्रयोग गर्छौँ हामी। कुनै पनि दुईवटा शब्दहरू जोडिएको सम्बन्ध जनाउनको लागि यस्तो चिन्ह प्रयोग गर्छौँ। हो, यो चिन्हलाई हामी योजक चिन्ह भन्छौँ। जस्तै आफ्नो, आफ्नो, यो आफ्नोमा के भनिएको भने आफ्नो आफ्नो भनिएको। दुईटा शब्दहरू जोडिएको, दुईटा शब्दको सम्बन्ध देखाइएको। घाम छाया, घाम अनि छाया, यी दुईटा शब्दको एक आपसमा सम्बन्ध देखाइएको छ। सुख दुःख आदि। यसै गरी अर्को, हरफमा कुनै शब्द नअटाएमा पानाको दायाँ छेउमा यसको प्रयोग गरिन्छ। एउटा त कुनै पनि दुईवटा शब्दहरूको सम्बन्ध जनाउनको लागि, जोडिएको सम्बन्ध देखाउनको लागि चाहिँ योजक चिन्हको प्रयोग गरिँदो रहेछ। जस्तै यहाँ आफ्नो, होइन, यो एउटा आफ्नो भन्ने शब्द र आफ्नो भन्ने शब्द, आफ्नो आफ्नो अर्थ, यी दुईटाको सम्बन्ध देखायो। अर्थात् घाम छाया, यी दुईटाको चाहिँ जोडिएको सम्बन्ध देखायो। त्यसै गरी सुख दुःख, यी दुईटाको आफ्नो सम्बन्ध देखायो भने अर्को कहाँनिर प्रयोग गरिँदो रहेछ त भन्दाखेरि, हरफमा हामीले कुनै पनि हरफमा कुनै कुरा लेख्दै जाँदाखेरि शब्द अटाएन भने पानाको दायाँ छेउमा हामी के गर्छौँ त, यो योजक चिन्हको प्रयोग गर्छौँ। जस्तै मैले भनेको कुरा रामले सुन्यो तर अरू मानिसहरूले सुनेनन्। मैले यहाँबाट लेख्दै गएको थिएँ, मैले भनेको कुरा रामले सुन्यो तर अरू मानिसहरूले सुनेनन्। यहाँ यो मानिस भन्ने र यो हरू भन्ने एउटै शब्द हो। यो मानिससँगै के हुनुपर्ने हो, हरू जोडिनुपर्ने हो, तर यहाँ अटेन। यस्तो अवस्थामा कुनै पनि शब्द लेख्दै जाँदा, कुनै पनि हरफमा शब्दहरू लेख्दै जाँदा अटेनन् भने, फरक शब्द अटेन भने त अर्को लाइनमा लेखिने नै भयो। जोडिनुपर्ने शब्द अटेन भने हामी के गर्छौँ त, यसरी दायाँ छेउमा हामी के गर्छौँ, योजक चिन्हको प्रयोग गर्छौँ। तर यो योजक चिन्हलाई चाहिँ यता बायाँ छेउमा लगाएर राख्नु चाहिँ हुँदैन। जस्तै यहाँ चाहिँ मानिसको पछाडि लगाउनु पर्यो, यता यो हरूको अगाडि लगाउनु चाहिँ मिल्दैन। हरफमा कुनै शब्द नअटाएमा चाहिँ हामी के गर्छौँ त, पानाको दायाँ छेउमा चाहिँ यसको प्रयोग गर्छौँ। यसै गरी अर्को लेख्य चिन्ह हेरौँ त, तिर्यक अर्थात् यसलाई विकल्प अथवा वैकल्पिक चिन्ह पनि भन्न सक्छौँ। तिर्यक चिन्ह अथवा विकल्प चिन्ह। तपाईँहरूलाई मैले देखाइरहेको यो चिन्ह चाहिँ तिर्यक चिन्ह हो, विकल्प चिन्ह हो। वाक्यमा विकल्प जनाउने शब्दको प्रयोग गर्दा तिर्यक चिन्हको अर्थात् विकल्प चिन्हको प्रयोग गरिन्छ। कुनै पनि वाक्यमा विकल्प जनाउने शब्दको प्रयोग गर्दाखेरि हामी के गर्छौँ त, यो तिर्यक चिन्ह अर्थात् विकल्प चिन्हको प्रयोग गर्छौँ।
वैकल्पिक शब्द हो भनेर बुझाउन पर्यो भने यो चिन्हको प्रयोग गरिन्छ। जस्तै हेरौँ त यहाँनिर उनी घर जान्छन्, जान्छिन्। उनी घर जान्छन् अनि यहाँ तिर्यक चिन्ह जान्छिन् भनेको छ। किन चाहिँ यहाँ तिर्यक चिन्ह प्रयोग गरियो भने उनी भनेको त केटा हुन पनि सक्छ, केटी हुन पनि सक्छ। केटा हो भने जान्छन् भयो, केटी हो भने जान्छिन् भयो, विकल्प देखाएको हो। त्यसैले यहाँ यो चिन्ह प्रयोग गरियो। अर्थात् अर्को उदाहरण पनि हेरौँ एकचोटि। घाम सूर्यले प्रकाश दिन्छ। घाम अथवा सूर्य दुइटै एउटै हो। त्यसैले घाम पछि यहाँ के गरेको हो त तिर्यक चिन्हको प्रयोग गरेको छ। घाम सूर्यले प्रकाश दिन्छ। यो विकल्प देखाएको यो यसको विकल्पमा के गरेको छ त यहाँ अर्को देखाएको छ है। कुनै पनि वाक्यमा विकल्प जनाउने शब्दको प्रयोग गर्दाखेरि के गरिँदो रहेछ त तिर्यक चिन्ह अर्थात् विकल्प चिन्हको प्रयोग गरिँदो रहेछ। अब यसै गरी अर्को हेरौँ त कोष्ठक चिन्ह। कोष्ठक चिन्हलाई हामी कोष्ठक चिन्ह पनि भन्न सक्छौँ। तपाईहरुलाई मैले देखाइरहेको यो चिन्ह चाहिँ कोष्ठक चिन्ह हो। अर्थ स्पष्ट पार्न यसको प्रयोग गरिन्छ। कुनै पनि कुराहरूको अर्थ स्पष्ट पार्नको लागि कोष्ठक चिन्हको प्रयोग गरिन्छ। जस्तै यो वृक्षको हाँगो त ठुलो पो रहेछ। यो उदाहरण हेर्नुस् त, यो वृक्षको हाँगो ठुलो पो रहेछ। यहाँ यो वृक्ष भन्ने शब्दलाई अर्थ स्पष्ट पार्नको लागि यहाँ कोष्ठकमा के गरिएको छ रुख भनिएको छ। अर्थात् वृक्षको चाहिँ अर्थ स्पष्ट पार्न कोष्ठक चिन्ह प्रयोग गरेर यसमा के गरिएको छ त रुख लेखिएको छ। अर्थात् वृक्ष भनेको र रुख भनेको एउटै हो भन्न खोजेको हो। यहाँ यो प्रयोग भएको यो चिन्ह के हो त कोष्ठ अर्थात् कोष्ठक चिन्ह हो। कोष्ठक चिन्हले के गर्छ त भन्दा अर्थ स्पष्ट पार्नको लागि यो चिन्हको प्रयोग गर्ने काम गरिन्छ। यसै गरी संवाद, मनोवाद आदिमा अभिनयको संकेत गर्न पनि के गरिन्छ त यो चिन्हको प्रयोग गरिन्छ। कुनै पनि संवाद, मनोवाद आदिमा अभिनयको संकेत गर्न वा परिवेश बुझाउन यसको प्रयोग गरिन्छ। जस्तै कोठा लथालिङ्ग छ, बत्ती बलेको छ, साँच्ची के भएको होला। साँच्ची के भएको होला भन्ने कुरा भन्दाखेरि यहाँ के गरियो यसको परिवेश मिलाउनको लागि के गरियो त कोठा लथालिङ्ग छ, बत्ती बलेको छ भन्ने कुरा राखियो। यसलाई के गरिएको छ कोष्ठक चिन्हले बाँधिएको छ। अर्थात् कुनै पनि संवाद, मनोवाद आदिमा अभिनयको संकेत गर्न वा परिवेश बुझाउन यसको प्रयोग गरिँदो रहेछ। यसै गरी अर्को हेरौँ, संख्या बुझाउनका लागि पनि कोष्ठक चिन्हको प्रयोग गरिँदो रहेछ। कुनै पनि संख्या बुझाउनको लागि हामीले कुनै कुराहरू बुदागत रूपमा लेख्दै जाँदा 1-2 गरेर लेख्दै जाँदाखेरि संख्या बुझाउनको लागि के गर्दा रहेछौँ त यो कोष्ठक चिन्हको प्रयोग गर्ने गर्दा रहेछौँ। जस्तै अ, क हैन, 1, 1, ए यसरी हामी के गर्छौँ त जस्तै कुनै पनि कुराका 5 वटा कुराहरू लेख्नु पर्यो भने 1, 2, 3, 4, 5 लेख्छौँ नि। अनि यसलाई के गर्छौँ त कोष्ठक चिन्हले कोष्ठक चिन्हको प्रयोग गर्दै जान्छौँ। यहाँ कुनै पनि संख्या बुझाउनको लागि हामी के गर्छौँ कोष्ठक चिन्हको पनि प्रयोग गर्छौँ। अब यसै गरी अर्को हेरौँ त नेपाली भाषामा नेपाली लेखनमा प्रयोग हुने अर्को लेख्य चिन्ह सापेक्ष विराम चिन्ह अर्थात् यसलाई निर्देश अथवा निर्देशक चिन्ह पनि भन्छ। सापेक्ष विराम, निर्देश अथवा निर्देशक चिन्ह। तपाईहरुलाई मैले देखाइरहेको यो चिन्ह के हो त सापेक्ष विराम चिन्ह हो। यो 2 किसिमको पनि लेख्न सकिन्छ हामीहरूले। एउटा यो भयो पहिलो र अर्को यो भयो। सापेक्ष विराम अर्थात् निर्देशक चिन्ह। भनेका कुरालाई स्पष्ट पार्न के गरिन्छ त सापेक्ष विराम चिन्हको प्रयोग गरिन्छ। कुनै पनि भनेका कुरालाई स्पष्ट पार्नको लागि। जस्तै हेरौँ त नेपालमा धेरै दलहरू छन्, एमाले, काङ्ग्रेस आदि। नेपालमा धेरै दलहरू छन् भनियो। त्यो भनेको कुरालाई स्पष्ट पार्न के गरिएको छ यो चिन्हको प्रयोग गरेर एमाले, काङ्ग्रेस लेखिएको छ। कुनै पनि कुरा हामीले भनिएको कुरालाई स्पष्ट पार्नको लागि सापेक्ष विराम चिन्हको प्रयोग गर्ने गर्दा रहेछौँ। त्यसै गरी अर्को उदाहरण दिनुपर्दा पनि के गर्दा रहेछौँ त हामीहरूले सापेक्ष विराम चिन्हको प्रयोग गर्ने गर्दा रहेछौँ। उदाहरण दिनुपर्दा जस्तै यही छ हेर्नुस् त, जस्तैकै पछाडि लगाइएको छ। चराहरू विभिन्न प्रकारका हुन्छन् जस्तै मैना, काग आदि। यहाँ के छ त उदाहरण दिँदाखेरि चाहिँ यो सापेक्ष विराम अर्थात् निर्देशक चिन्हको प्रयोग गरिएको छ। यस्तो किसिमको चिन्ह प्रयोग गर्न पनि सकिन्छ भने
यस्तो किसिमको चिन्ह प्रयोग गर्न पनि सकिन्छ। यी दुईटैमा जुन प्रयोग गर्दा पनि मिल्छ। सापेक्ष विराम चिन्ह भनेको भनेका कुरालाई स्पष्ट पार्नको लागि र उदाहरण दिनुपर्दा के गरिँदो रहेछ त्यसको प्रयोग गरिँदो रहेछ भने अझै अर्को हेरौँ त कुनै कुराको सूचना दिन पनि यसको प्रयोग गरिन्छ। कुनै पनि कुराको सूचना दिनका लागि पनि यो चिन्हको प्रयोग गर्ने गरिन्छ। जस्तै तलका विषयमा निबन्ध लेख। यहाँ के छ, तल चाहिँ छुट्टै विषयहरू छन्, तलका विषयमा निबन्ध लेख भनेर यहाँ चाहिँ यो चिन्हको प्रयोग गरिएको छ। यसै गरी अन्तिममा हामी हेरौँ त संक्षेप चिन्ह भनेको छ। संक्षेप चिन्ह तपाईहरुलाई मैले देखाइरहेको यो चिन्ह के हो त संक्षेप चिन्ह हो। कुनै कुरालाई छोटकरीमा लेख्नु पर्दा संक्षेप चिन्हको प्रयोग गरिन्छ। कुनै पनि कुरालाई छोटकरीमा लेख्नु पर्यो भने हामी के गर्छौं त संक्षेप चिन्हको प्रयोग गर्छौं। जस्तै प्राथमिक विद्यालय, यो प्राथमिक विद्यालयलाई छोटकरीमा लेख्न पर्यो भने प्रावि लेख्यौं। अब प्राको पछाडी संक्षेप चिन्ह, बी को पछाडी पनि संक्षेप चिन्ह। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालयलाई हामीले छोटकरीमा लेख्दा के गर्यौं त जिप्रका लेख्यौं। जिप्रका भनेको के हो त जिल्ला प्रशासन कार्यालय। जी को पछाडी हामीले के गर्यौं त संक्षेप चिन्ह, प्र को पछाडी पनि संक्षेप चिन्ह र का को पछाडी पनि संक्षेप चिन्हको प्रयोग गर्यौं। अर्थात् कुनै पनि कुरालाई छोटकरीमा लेख्नु पर्यो भने हामी के गर्दा रहेछौं त संक्षेप चिन्हको प्रयोग गर्दा रहेछौं। भाइ बहिनीहरु, आजको यस भिडियोमा हामीहरुले नेपाली लेखनमा प्रयोग हुने विभिन्न किसिमका लेख्य चिन्हहरूको बारेमा छलफल गर्यौं। आगामी दिनमा पनि यस्तै नयाँ शिक्षामूलक भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानल सुरेन्द्र काफ्ले अफिसियललाई सब्स्क्राइब गर्दै गर्नुहोला। हस्त, धन्यवाद।